नमस्कार अनि नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो मन्त्रालयबाट मागिएको GIS को म्यापिङ इन वाटर रिसोर्स एन्ड इरिगेसन प्रोजेक्ट सम्बन्धी यो मैले थोरै इन्फर्मेसनल भिडियो बनाएको छु। हामीले मेनली 3टा लेयरमा यसमा काम गर्छौँ, जुन टेम्प्लेट मैले बनाएर दिएको छु। एउटा हुन्छ ब्लकिङ इस्यु लेयर, अर्को कन्ट्र्याक्ट मोनिटरिङ लेयर र अर्को रिहेबिलिटेसन एन्ड मेन्टेनेन्स लेयर। ब्लकिङ इस्यु लेयरले चाहिँ अब कुनै इस्युजहरू हैन, हाम्रो कन्स्ट्रक्सन डिलेहरू भएको अथवा कुनै टिपिकल इस्यु जस्तै हुनसक्छ क्लियरेन्सको रिक्वायरमेन्ट भएको, युटिलिटी रिएलोकेसन, कम्युनिटीको डिस्प्युट्स भएको अथवा कन्ट्र्याक्ट रिलेटेड इस्युजहरू हुनसक्छ। अनि यसमा चाहिँ मेन फिल्ड्सहरू चाहिँ प्रोजेक्टको नाम, क्यानल अथवा चाहिँ क्यानल र स्ट्रक्चरको नेम, चेन्जेस कहाँदेखि स्टार्ट भयो, इन्ड कहाँ भयो, इस्युज के इस्युजहरू छ, टाइप अफ इस्यु, ल्यान्ड एक्विजिसन हुनसक्छ, युटिलिटी सिफ्ट भएको गर्नुपर्ने हुनसक्छ, फरेस्ट क्लियरेन्स, कम्युनिटी डिस्प्युट अथवा कन्ट्र्याक्टर इस्युजहरू हुनसक्छ। यसको चाहिँ डिस्क्रिप्सनहरू लेख्ने, सिभियर कतिको सिभियर छ त हैन, लो मिडियम अथवा हाई, रेस्पोन्सिबल एजेन्सी को हो त यस फर सल्भिङ द इस्यु यो, अनि यो कहिले डेट चाहिँ हैन, डेट वेन द इस्यु हेज रेकर्डेड, स्ट्याटस के छ, यो पेन्डिङ हो कि इन प्रोग्रेस हो कि रिजल्भ हो, फोटो छ भने फोटोहरू राख्ने र त्यस्तै गरी एडिसनल कमेन्ट्सहरू। अब यसलाई चाहिँ पछि हामीले चाहिँ म्यापिङ गर्दाखेरि चाहिँ ल्यान्ड एक्विजिसनलाई चाहिँ रेड कलरमा गर्छौँ, युटिलिटी सिफ्टलाई ओरेन्ज, फरेस्ट क्लियरेन्सलाई ग्रिन, पर्पल भनेर यो कुनै कलरिङहरू पछि मिलाउने। त्यस्तै गरेर अर्को लेयर भनेको हाम्रो चाहिँ कन्ट्र्याक्ट मोनिटरिङ लेयर हुन्छ। यसले चाहिँ कन्स्ट्रक्सन कन्ट्र्याक्टको स्पेसल्ली हैन लोकेटेड क्यानल्स आर प्रोजेक्ट एरिया एलाउ गर्छ। इट एलोज भिजुलाइजेसन अफ कन्ट्र्याक्ट सेगमेन्ट्स एन्ड आइडेन्टिफिकेसन अफ द कन्ट्र्याक्ट डिलेज हैन। अब यसको लेयरको नाम चाहिँ हाम्रो कन्ट्र्याक्ट सेगमेन्ट हो। यसमा चाहिँ यदि यो स्पेसली लाइनको लागि मात्रै बनाएको छु मैले। अब सानो छ भने सानो चाहिँ पोइन्ट जस्तो देखियो भने सानो लाइन बनाएर गर्न सकिन्छ। यसमा के फिल्ड छन् भन्दा एउटा कन्ट्र्याक्टको आइडी, कन्ट्र्याक्टको नेम, प्रोजेक्टको नेम हैन, कहाँदेखि स्टार्ट चेन्जेस, इन्ड चेन्जेस, कन्ट्र्याक्टको एमाउन्ट, स्टार्ट डेट, कम्प्लिसन डेट, प्रोग्रेस अहिले कति छ, फिजिकल प्रोग्रेस, स्ट्याटस के छ, अहिले कन्ट्र्याक्टको नर्मल छ कि डिलेड छ कि स्ट्रेस छ, डिलेको रिजन्सहरू हैन। अनि त्यस्तै गरेर सुपरभिजन कन्सल्टेन्ट छ भने सुपरभिजन कन्सल्टेन्ट अरू एडिसनल रिमार्क्सहरू। अनि पछि यसलाई चाहिँ हामी कलरिङ गर्दा नर्मललाई चाहिँ ग्रिन गर्छौँ, डिलेलाई येल्लो गर्छौँ र स्ट्रेसलाई रेड गर्छौँ। यस्तै गरेर रिहेबिलिटेसन एन्ड मेन्टेनेन्स लेयरमा चाहिँ यसले चाहिँ ड्यामेज इरिगेसन इन्फ्रास्ट्रक्चर र लोकेसन रिक्वायरिङ रिहेबिलिटेसन र मेन्टेनेन्सलाई गर्छ। इट सपोर्ट एसेट कन्डिसन मोनिटरिङ एन्ड मेन्टेनेन्स प्लानिङको लागि। अब यसमा चाहिँ हामीले मेनली चाहिँ साइटको आइडी अथवा कन्ट्र्याक्ट आइडी, यस्तै गरेर प्रोजेक्टको नेम, स्ट्रक्चरको टाइपहरू हैन, कस्तो टाइपको स्ट्रक्चर छ, क्यानल, हेडवर्क्स, गेट, एक्विडक्ट, लाइनिङ एसेक्ट्रा, स्ट्रक्चरको नेम, चेन्जेस, डिफेक्ट कस्तो डिफेक्ट हो, क्र्याक, लिकेज, सेटलमेन्ट अथवा चाहिँ ब्लकेट भएको, त्यस्तै गरेर सिभिरिटी कस्तो छ, माइनर, मोडरेट र सिभियर, स्ट्रक्चरको एज कति जति भएको, मेन्टेनेन्स रिक्वायरमेन्टमा चाहिँ रुटिन र अर्जेन्ट, यस्तै गरी इन्सपेक्सन कहिले भएको, फोटो एटेन्जमेन्ट, नेम अफ द इन्सपेक्टिङ एजेन्ट, एडिसनल नोट्सहरू। यसलाई पछि चाहिँ फेरि हामीले चाहिँ सिभिरिटी अनुसार चाहिँ येल्लो, ओरेन्ज र रेडमा चाहिँ यसलाई गर्छौँ। यसरी चाहिँ हाम्रो यस्ता 3टा चाहिँ विभिन्न लेयर्सहरू हुन्छ र एकैचोटि हामीले त्यसलाई चाहिँ हैन हेर्न सक्छौँ र मोनिटरिङ र पछिलाई काम लाग्न सक्छ।